इमेज च्यानल को लागि मीडिया हब को प्रस्तुति हास्य श्रृंखला उल्टो सुल्टो तेरो घरमा कोही पनि छैन दसैँमा तेरो श्रीमती घरमा आएकी छिन् भने होइन आएकी छि फेरि माइत गइसकि माइत गइसकि रे अनि किन माइत पठाएको त घाँस खाने किन तिमी बिहा गर्छौ र राम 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 ए घाँस खाने के कुरा गरे तैँले यस्तो कुरा गर्दा लाज लाग्दैन तँलाई यस्तो कुरा गर्न पाप लाग्छ मुखले पाप कुरा भनेर हुन्छ तिमी कहिले नआउने मेरो घर हँ किन आएर मैले जाँड खाए पनि मैले कुरा त बुझिहाल्छु नि यस्ता घाँस खानेसँग के कुरा गर्छु ए प्रेमनाथ है पखाउ न पखाउ म पनि जान्छु तिमी मेरो घर किन आएको हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ त्यही कुरा गर्दै जाने पखाउ न भने म जान्छु पखाउ न ओए पखाउने यी बुढा झोला बोकेर कहाँबाट आउँदैछन् ओहो प्रेमनाथजी यो झोला बोकेर कहाँबाट आउनुभयो ल्या कहाँबाट आएको रे बैङ्क गएर आएको नि घाँस खाने बैङ्क अनि बैङ्क त आज बन्द होइन र बैङ्क त बन्द हुन्छ एटिएम त खुलिहाल्छ नि हुन त एटिएम भन्ने कुरा थाहा छैन होला तपाईँलाई कहिल्यै पैसा राखा भए पो थाहा हुन्थ्यो किन एटिएम भनेको थाहा छैन मलाई ब्याङ्कबाट खुक्क पैसा निकाल ल्याएको भने भइहाल्थ्यो नि किन उल्टो कुरा गर्नु पऱ्यो हो झिकेर आएको आज लक्ष्मी पूजा चेलीबेटीहरू भैलो खेल्न आउँछन् अनि नझिकेर भयो त अनि पैसा झोलामै बोकेर आउनुभयो क्या ला कस्तो ठ्याक्कै थाहा भन्नुभयो प्ररी नै पर्नुभयो अनि यत्रो पैसा भैलो खेल्न लाग्छ भने अलिअलि आए पो थोरैले पुग्थ्यो अब साँझ परेपछि चुलेसै आए जस्तो गरी आउँछन् अनि धेरै लाग्दैन त के गर्नु तपाईँको जस्तो कुना घर होइन बाटो छेउमै घर छ दिएरै भ्याउँदैन यो ठुलो पोस्टमा हुनु पनि नहुने रहेछ देउसी भैलो खेल्न आएर हैरानै पार्छ भने बरु तपाईँले ठिक गर्नुभयो असै छोडेर भागेर आइहाल्नु भयो ला हेर्नुहोस् त अहिले कति सजिलो भएको छ तपाईँलाई ए भुदातबालाई त घरमा भेट्नै परेन यही भेट भयो है भुदातबा नमस्ते हामी हजुरको घरमा भरे भैली खेल्न आउँदैछौँ यो चिठी लिनुहोस् है ल्याऊ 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 अनि उहाँलाई पनि त दिउँ न त चिठी नचिनेको मान्छे घरमा जानु हुँदैन क्या उहाँलाई त पहिल्यैदेखि चिनाएको थियो नि त ल
ती दुई चारवटी ठिटीले नचिनेर हुन्छ मलाई यस्ता चिठी त मसँग घरमा चाङका चाङ छ त्यही चिठी बालेर एक छाक त मेरो भातै पाक्छ त्यत्तिकै यत्रो पैसा बोकेको छु मैले के भने दुई हजार झऱ्यो भने हो यो आलुलाई पनि यही बेला झर्नु पर्ने आज भैलो खेल्ने दिन गाउँमा बस्या भए कति रमाइलो हुन्थ्यो साथीहरूसँग भैलो खेल्न जान हुन्थ्यो हजुर भाइटिकामा घर नजाने भागेर आइयो माइतीले नडाके कसरी जानु सापको घरमा चेटी पनि छ भने होइन त्यही सौता भएकोसँग गई भनेर त दसैँमा पनि बोलाएनन् अब तिहारमा पनि नबोलाउने भए दाजुभाइलाई यतै बोलाएर टिका लाएर पठाइदिनुहोस् न कहाँ यहाँ बोलाइरहनु यहीँ भएको दाईलाई लगाइदिन्छु नि यहाँ दाई हुनुहुन्छ तपाईँ भइहाल्नुहुन्छ नि अनि तिमी यसँग के कुरा गर्न लाग्यो तिमीलाई यसरी बस्दाखेरि चस्मा लगाएर बस्नु भने होइन मैले ल यो चस्मा लगाउने अनि भित्र जाऊ अनि केटा आज कुन दिन हो त थाहा छ होइन थाहा छ साहब आज बुधबार हो तेह्र बजे मैले बुधबार हो कि मङ्गलबार सोधेको तँलाई अनि के सुन्नु भएको छ साहब आज लक्ष्मी पूजा हो चेलीबेटीहरू भैली खेली निस्किन्छन् उच्चिङ्गल केटाहरूले हातपात पनि गर्न सक्छन् त्यही भएर तपाईँ ड्युटी जानुहोस् आजकल केटाहरूभन्दा बुढाहरू नै अराजक भइसक्यो साहब जो अराजक भए पनि तपाईँ आफ्नो ड्युटी पुरा गर्नुहोस् नजानुहोस् हस् साहब ल अब म भित्र गएर आराम गर्छु है कहाँ भित्र जान लाग्नु भएको म भैली खेल्ने मान्छेहरू आइपुग्ने बेला भइसक्यो त्यही भैली खेल्नेले दुःख दिन्छ भनेर त भित्र जान ला म अच्छा के कुरा गर्छ यो बुढाले वर्ष दिनमा आउने चाडमा भैली खेल्न आउँदा दुःख दियो भन्न मिल्छ जति दिए पनि भइहाल्छ नि आजकल पहिले जस्तो हो र जति दिए पनि चुप लाएर जानलाई यति नै चाहिन्छ भनेर दुःख दिन्छन् केटाहरू हो र दुःख दिनलाई आज त केटीहरूको खेल्ने दिन हो नि जाति दिए पनि भइहाल्छ नि आजकल कहाँ केटी मात्र भैली खेल्न आउनु के केटा के केटी आजकल त सबै आउँछन् ओ भर्खरै मात्र उहाँ केटाहरूले नेताज्यू भैली खेल्न आउँछ है भनेर चिठी दिएर गएछ अनि नेता जस्तो मान्छेको घरमा नआएर कहाँ जान्छन् त आए मात्र त हुन्थ्यो नि यति नै चाहिन्छ भनेर दुःख दिन्छन् र पो मारे त तपाईँहरूले जनतालाई दुःख दिनु भएको चाहिँ बिर्सिनु भयो तिहारमा देउसी खेल्न आने के आज देउसी खेल्ने हो ए त्यो के खेल्ने त भैली खेल्ने अनि के त भन्न भन्न बहिनी हो भैली राम राम रे भन्न भैली राम दिन्छन् भैली राम ल्याए ल्याए भैली राम कस्तो राम्री भैली राम भैली खेल्यो तिमीले दुःख दिँदैन भने होइन देखाउ त दिन्छ कि दिँदैन के गरेको छ र यसले यही त हो नि रमाइलो भनेको ए यहाँ मात्र होइन भैली राम अन्त पनि जानु छ भैली राम ए जडे त यस्तो हालतमा कहाँ जान सक्छस् र अन्त पनि जानु छ भने कति काले राख्नु भएको अलिकति पैसा दिएर पठाइदिनुहोस् न मलाई त सय घटी हुँदैन के सय घटी हुनै हुँदैन पक्का पक्का ल लसुन तँलाई म 200 रुपियाँ दिन्छु है त्यहाँ तल पसलबाट सिलिन्डर बोकेर ल्याइदिए त ए त्यो ग्यासको सिलिन्डर त्यो चाहिँ अब ग्यासको सिलिन्डर त म कान्छी आउँदा ल्याउँछ ल्याइदिन्छु ल खाएपछि त पाहाडै उचाल्छस् नि ल सिलिन्डर त यसरी उठाएर म अहिले ल्याइदिन्छु ल उल्टो सुल्टो धेरै दिन भयो आरामै हुनुहुन्छ मलाई त आरामै छ अनि तपाईँलाई नि मलाई पनि आरामै छ अनि कता जान लाग्नु भयो कहाँ जानु नि तपाईँलाई भेटौँ भनेर जान लागेको बाटोमै भेट भयो राम्रै भयो मलाई भेट्ने रे मलाई चाहिँ किन भेट्ने नि त्यस्तो खास काम त केही होइन अब दसैँमा शुभकामना दिन पाइएन त्यही भएर ढिलाइ भए पनि शुभ दीपावलीको शुभकामना दिउँ कि भनेर जान लाग्यो धेरै धेरै धन्यवाद
यहाँलाई पनि शुभ दीपावलीको धेरै धेरै शुभकामना छ। मेरो त बोल्दाखेरि आँखा झिम्क्याउने बानी छ, तपाईँले चाहिँ किन झिम्क्याएको नि? तपाईँले झिम्काएको देखेर मेरो पनि झिम्क्यो। घाँस खाने रे? तपाईँलाई घाँस खाने भैया होइन, तपाईँको आँखा झिम्क्याउने बानी भन्या जस्तै मेरो पनि घाँस खाने भन्ने बानी छ क्या। घाँस खाने ल, म अहिले गएँ है। यसो घरमा चिया पानी खाने गरी आउनु न कहिले काहीँ। भइहाल्छ नि, भैलो खेल्न आए पनि हुन्छ। एक्लै के भैलो खेल्न आउनु, के फरक पर्छ र? म पनि त घरमा एक्लै हुन्छु नि, डराउनु पर्दैन। एउटा कुरा पनि गर्नु छ। के कुरा छ रे? के कुरा हो यहीँ भन्नुहोस् न। त्यो कुरा पछि भनौँला नि है। हुन्छ जान्छु ल। राम्ररी गर्न, राम्ररी गर्न, राम्ररी गर्न। अरे देउसी भैलो खेल्न आउँछन् सेलिब्रेटीहरू। पोत्रे पर्छ र बा। ए गोरु, त्यो राम्ररी पोत्रे हाम्रो सो बाटो बना, अनि त्यहाँ पैताला बना। त्यो गऱ्यो भने लक्ष्मीले बास गर्छिन अरे। अब सुरु गर्ने होइन त मेरो चस्मा? सुरु गर्ने हो मेरो आँखा। यो अगाडि बढ होइन, के गर्न आउनु भएको तपाईँहरू? अचम्म छ, अचम्म छ। तिहारको औँसीको दिनमा घरमा मादल बोकेर आएको पाहुनालाई के गर्न आउनु भएको भनेर सोध्न मिल्छ? भैली खेल्न आएको होइन त मेरो चस्मा? यस मेरो आँखा। भर्खर लिपोत हुँदैछ, यति चाँडै आउने हो? अब भैली खेल्न त बेलुका पो आउनुपर्छ त। दिउँसै आउँदा त केटीहरू सुरक्षित हुँदैनन्, झन् राति आउँदा के होला? त्यही भएर हामी त दिउँसै आएको होइन त मेरो आँखा हो नि मेरो चस्मा। यो चस्मा आँखा के भन्यो? आँखा चस्मा भनेको बुद्धनाथ दाईले बुझ्नु भएन जस्तो छ। अब हामी दुईजनाले बिहे गरेको कुरा त तपाईँलाई थाहा छँदैछ। हामीले बिहे गरे पनि दिनभरि हामी सँगै हुन्छ, रात परेपछि छुट्टिन्छ। जस्तो कि चस्मा पनि दिनभरि आँखामा हुन्छ, रात परेपछि छुट्टिन्छ। त्यही भएर आँखा र चस्मा भनेको नि। हाम्रो देशमा कहाँ छ राजा त्यसै बलि राजाले पठाएको भन्ने? तै पनि हाम्रो पूर्व राजाको नाम बलि नै होइन, यस्तो झुट कुरा गरेर हुन्छ? के हो प्रणा दाई, आज त निकै खुसी देखिन्छ, अनुहार पनि हँसिलो छ। अब तिम्रो जस्तो ठुसो परे अनुहार होइन हाम्रो, हाम्रो अनुहार त जहिले पनि हँसिलो हुन्छ। तपाईँको अनुहार उज्यालो छ भन्दाखेरि मलाई छुस्तो पऱ्यो भन्नुपर्छ तपाईँले? जे छुस्तो पऱ्यो जस्तो पनि नेताले मन पराएकै छ क्यारे मलाई? त्यही मन पराएर त अर्की ल्याएका नि। अनि तिमी कहाँ जान लाया नि? भैली खेल्न जानला। बरु तपाईँकै घरबाट भैली खेल्न सुरु गर्नु पर्ला जस्तो हुँदैन प्रेमनाथ दाई? किन नबोल्नु भा? यत्रो सम्पत्तिको मालिक भएर पनि लोभ गर्ने, भैली खेल्छु भन्दा नि बोल्नुहुन्न? पहिले कन्या केटीले दान नगरी बुढी कन्यालाई दान दिनु हुँदैन क्या? कन्या केटीको कुरा गर्दा गर्दै प्राण जाने भयो तपाईँको। ल केटा हो, आज भैली चाहिँ बाबाले खेल्नुपर्छ। होइन आज त केटीहरूले खेल्ने दिन होइन र? कस्तो कुरा गर्छ यो, नारी पुरुष बराबर हुन् थाहा छैन? अँ तँलाई केटी नै चाहिने भए तेरो गर्लफ्रेन्ड छ भने होइन लिएर आइज नि त, सँगै भैले खेल्न जाउँला। यस्तो आभारसँग को केटी लभ गर्छ र अब यसको गर्लफ्रेन्ड हुनु? आजभोलि गर्लफ्रेन्ड धेरै हुने भयो त आभार केटाहरूको हो नि, हामी जस्तो सोझालाई कसैले पत्याउँदैन। अब तँलाई को केटीले पत्याउँछ र? तँ चिया खाने पैसा हुँदैन। हेर केटा, बिना पैसा लभ गर्ने दिन गए ओ हेर्दै थियो। ओए ओए यिनीहरूसँग भैले जाने हो? जाउँ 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 जाउँ। ओ मैया, साथी नभए हिँडेको क्या हो?
कि हामीसँगै जाऊ। ओए, तेरो घरमा दिदीबहिनी छैनन्? अब दिदीबहिनी त छ नि, तर के गर्नु, गर्लफ्रेन्ड पो छैन त। मुख सम्हालेर बोल है, अलि जुत्ता खालास नि। अब बल्ल बल्ल किन्दे हाल बॉयफ्रेन्डले जुत्ता? त्यो जुत्ताले हामी हानेपछि अनि खाली खुट्टा जान्छौ क्या हो? यस्तो आवाज छ, के कुरा गर्नु? हिँड्नु न। घरमा एउटा एउटा चिठी पनि बाँडौ। आइडा तैँले राम्रो निकाले होस् ल, त्यसै गरौँ। घरको काम सक्यो, म चाहिँ निस्केँ है बाहिरतिर। कहाँ कौडा खेल्न जानलाइस? कस्तो कुरा गर्नुहुन्छ, किन खेल्नु कौडा? अनि के गर्न जानलाई? भैली खेल्न जानलाई नि। ठुक्क बुद्धि, छोरा मान्छे भएर भैली खेल। अघि उहाँ माधुरी र लाउरी आएर चाहिँ भैली खेल्न आउने, मैले नहुने हो र? केटीको लुगा लगा अन्त जुगा खौरी दारी खौरी कपाल चाहिँ ठिक छ। लजा ए बा पनि। नमस्ते हजुरबा। नमस्ते। अनि के भन्नु आइस त, साथी पनि लिएर आएछस् त? यो यसो यो भैली खेल्ने चिठी दिउँ भनेर आएको। भैली खेल्ने चिठी? हो हजुरबा, हाम्रो स्कुल भुइँचालले भत्केको हजुरलाई थाहा छँदैछ, त्यही स्कुलको सहयोगको लागि भैली खेल्न आउनु लागेको नि। हामी मात्र कहाँ हो र, हाम्रो स्कुलको सर मिसहरू सबैजना आउनुहुन्छ। ए मोरा, स्कुलको सहयोगार्थ भनेपछि 2-400 हुन्छ? हुँदैन नि। अब हेर, हामी धेर दिन पनि सक्दैनौँ, अलि धेरै दिने ठाउँमा जानुपर्छ, यहाँ आएर हुन्छ? ठिकै छ नि त, जति सकिन्छ त्यति दिउँला। थोरै दिँदा त लाज भइहाल्छ नि बा। यसो गर गोरे, यो घरमा मान्छे रहन्छ भनेर चिठी फिर्ता लैजा, बरु तँलाई अलिअलि खर्च दिउँला, हुँदैन? फेरि यो कुरा कसैलाई नभन्नु नि। धेत कहाँ भन्छौ त? हुन्छ त गौरी, हुन्छ नि त, उहाँ हजुरबालाई पनि मर्क नपर्ने, हामीलाई पनि राम्रो। ए ल ल बा, 1000 रुपियाँ दिएर पठाइदिउँ। यो नानीले ठिक कुरा गरे। ल राम्रोसँग जा। हस् त, नमस्कार बा। नमस्ते नमस्ते। देख्नुभयो, छोराको बुद्धि छैन भनेर गाली गरिरहनु हुन्छ नि, कति पैसा बचाइदिएँ मैले। घरमा गएर गराउनु पर्छ त, आइडिया लायो भने पैसा त यत्तिकै आउँछ। पछि गएर तिमी राजनीति गर्ने होला है, तिम्रो बाबा पनि नेता हो क्या र? पछि के बन्ने भन्ने कुरा छोडिदेऊ, यो 1000 रुपियाँ 500 तिमीलाई भयो, 500 मलाई। लिन्छौ 500, यत्रो दुःख गरेर बाउलाई ठग्ने चाहिँ म, तिमीहरू चाहिँ 500। ल यो 1000 दिले, यो 100 तराक, यो 100 तिमीहरूका। अब यसै गरी प्रेमनाथ बुवा घरमा पनि जानुपर्छ, तिमीहरू जाँदै गएर म एकछिनमा आउँछु है। ल जाऊ जाऊ। उल्टो सुल्टो। अघि बाटोमा भेट्दाखेरि चाहिँ नचिने मान्छे कहाँ भैलो खेल्दिन भनेको होइन तिमीले त्यो बाटो अगाडि, अब मैले बोलाएपछि आयो कि आएन तिमीहरू? अरे प्रेमनाथले बोलाएपछि आयो है त तिमीहरू? तपाईँको नाम प्रेमनाथ मात्र त होइन, तपाईँले एकजनालाई प्रेम गर्नु सक्नु भएन, बुढो मान्छेसँग जिस्किनु हुन्छ त्यसरी खै खै भैले आएको नलाई हेर छोडौँ है, अलि नाच्ने खालको गीत बजाऊ, त्यो बजाउने खालको भाडो ल्याएको छैन त्यो भाडो, जस्तो मान्छे त्यस्तै भाडो। के कुरा गरे होला, के कुरा गरे होला, पल्टनमा नाच्दा नाच्दै सुधार भएको मान्छे मै हो। ढुकुर मर्न जान्छ।
छ कुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुल्टो दियालोको पुल्टो तरुणीको छट्ट कपाल तन्दुरीको चुल्टो यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो आफ्नै कथा आफ्नै अर्को साल भेटिन्छ र किन र बा ल्या आमा यति ठुलो भइछौ एउटासँग गइहाल्छ नि अनि के भेट्छौ र हो त रहेछ हेर त कस्तो नपरि हिँडेको हामीले पनि सँगै हुन्थ्यो नि हो ल के कुरा गर्यो त अहिले उनीहरूले हामीलाई सँगै लाने हो त हामीले पो उनीहरूलाई लाने हो त ओए आवर हो तिमीहरूको दिदी बहिनी छैन लैजान ओ मुख सम्हालेर बोल फेरि केटीसरी भन्दिन नि देखिस आफ्नो दिदी बहिनीको नाम लिँदाखेरि कसरी रिस उठ्दो रहेछ अब अरूको दिदी बहिनीलाई आफ्नो चेलीबेटी देख्दा अनि हामीले बेचे कसले गर्ने नि अरूलाई पनि आफ्नै दिदी बहिनीको जसरी नै व्यवहार गर्न सिक जाउँ जाउँ यस्तो आवारासँग के कुरा गरेर बस्नु ओए कसलाई आवार भने तैँले हामी आवारा गुम्डा भएको भए हामी यसरी हिँड्थ्यौँ हामी मजाले ठेकापटक गरेर हिँडिहाल्थ्यौँ नि यस्ता खातीहरूसँग के कुरा गरेर बस्नु हेर ओए खाते कसलाई भने तैँले तँलाई भने के अरे तैँले खाते देखिस् तैँले तँलाई खाते देखाउँ तँलाई म तिमी आइसक्यौ आफै बोलाऊ नि आफै बेर दिए ए घर भैलोहरू खेल्न आएका थिएँ हेर्दा हेर्दा ढिलो भयो नि मलाई किन बोलाऊ ल किन बोलाएको भन्नु नि अब भैलो खेल्न जान बोलाएको नि तिम्रोमा भैलो खेल्न जाने होइन बल्ल बल्ल घरबाट आइ फुत्केर आएको छु कहाँ भैलो खेल्न जान्छु त्यही पनि केटी देखे पनि कसरी जिस्काउनन् ल कस्तो कुरा गरे तिमीले केटाले केटी नजिस्काएर कसरी जिस्काउँछ त नि कहाँ जिस्कायो मात्र हातपात हो भनेर पुलिसले केटाहरूलाई समाएर लैगिया छ ल नराम्रो काम गरेपछि समातिहाल्छ नि ल जाउँ तिम्रो भैलो खेल्न बाले छिटो आए भने छ जाने म अब बाबा आमाले छिटो आइदिए त भनिहाल्छ नि त्यसमाथि पनि मसँग गएपछि त तिम्रो बुवा आमाले केही पनि भन्नुहुन्न नैगाल्दिनँ त्यही दलालसित हिँड्याएदेखि खुट्टा काटिदिनु भने छ साला हो फेरिमा आवारा चोरहरू भैली खेल्न हिँडेका चेलीबेटीमाथि हातपात गर्ने पातहरू ए सार यसको नाम त पाते हो नि चुप लाग यसको नाम पात भए तेरो नाम के चार ओइ केटा यिनीहरूको डडाल नाउँमा मजाले चाकु दल्छ अब चाकु चाहिँ किन दल्छ साहब नयाँ सजाय हो के यस्तो सजाय नि हुन्छ साहब यिनीहरूलाई त करेन्ट लाउनुपर्छ चाकु दलेर झिङ्गालाई टोकाएपछि करेन्ट लगाएको भन्दा पनि बढ्ता सजाय हुन्छ जा भित्र गएर चाकु लिएर आइजो हस् भाइ तिमीहरू आउँदा पछाडि फर्क त पछाडि फर्क भने सुनिनेस् सुनिनेस् अहिले धेरैस् ल अब मजाले यहाँ चाकु दल्छ आरामले चाकु दल अनि झिङ्गाले टोकाउनु पर्छ यो नयाँ सजाय हो क्या इन्सपेक्टर कालो पाडेको नयाँ सजाय अरे राम्रो छ दल ए चल्छस् चुप लागेर बस
नेताजी नमस्कार। के हो इन्स्पेक्टर साहब, हातमा डन्डा छ भन्दैमा यस्तो सजाय दिन तपाईँलाई कुन कानुनले छुट दिएको छ? भैली खेल्न हिँडेका चेलीबेटीमाथि हातपात गर्न चाहिँ यिनीहरूलाई कुन कानुनले छोड दिएको छ हजुर? युवा जोश छ, हल्का हातपात गरे होला नि। हातपात पनि हल्का हुन्छ हजुर? हल्का लाठीचार्ज हुन्छ, हल्का हातपात हुँदैन। यही हातपात तपाईँको छोरीमाथि गरेको भए के गर्नुहुन्थ्यो? म तपाईँसँग सवाल जवाफ गर्न आएको होइन। यिनीहरू मेरा कार्यकर्ता हुन्, खुर्को छोडिदिनुहोस्। राजनैतिक संरक्षणमा यस्ता गुन्डाहरूलाई कति दिन पाल्नुहुन्छ हजुर? तपाईँ आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। मैले के काम गर्नुपर्छ के काम गर्नु पर्दैन मलाई राम्रोसँग थाहा छ, तपाईँले सम्झाइराख्नु पर्दैन। यिनीहरू गुन्डा हुन् कि अपराधी हुन् तपाईँले होइन अदालतले प्रमाणित गर्छ। ठिक छ, त्यसो भए अदालतै पठाइदिन्छु। पानी माथिको अवान बन्न नखोज्नुहोस्। तपाईँहरू पनि कुन ड्याङको मुला हो भन्ने हामीलाई राम्रोसँग थाहा छ हजुर। सबै प्रहरी एकै नासले हुँदैन। ल ल ठिक छ, म पनि हेर्छु। साहब, यत्रो वर्ष सँगै बस्यो, भोलिदेखि भेट नहोला जस्तो छ। भोलिदेखि भेट नहोला रे, किन? अब खै साहब, नेताजी रिसार जानुभयो, तपाईँको सरकार पक्का छ नि, अनि कहाँबाट हुन्छ हाम्रो भेट? उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता ढाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ टुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्टो, तरुणीको छट्टा कपाल तन्दुरीको चुल्टो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो। उल्टो सुल्टो।